बेलवारी नगरपालिकामा उपप्रमुख र वडाध्यक्षमा बागी उम्मेदवारी परेको छ। बेलवारी तीनकी रुक्मिणी धिमालले उपप्रमुखमा स्वतन्त्र उम्मेदवारी दर्ता गराएकी छन्। नेपाली काङ्ग्रेसकी महासमिति सदस्य समेत रहेकी धिमालको नाम उपप्रमुखमा सिफारिसमा परेको थियो। हरेक हिसाबले आफूले टिकट पाउनुपर्ने दावी गर्दै आएकी उनले असन्तुष्टि जनाउँदै उपप्रमुखमा स्वतन्त्र उम्मेदवारी दिएकी छन्। बेलवारीको भूगोल र जातीय समीकरणलाई व्यवस्था गर्दै पैसा र पहुँचको भरमा टिकट दिएको आरोप लगाउँदै सामाजिक सञ्जालमा उनले उल्लेख गरेकी छन्। धिमालले 2074 को निर्वाचनमा समेत उपप्रमुखमा टिकट पाएर पराजित भएकी थिइन्। यता बेलवारी आठका धनपति गौतमले समेत पार्टीमा असन्तुष्टि जनाउँदै वडाध्यक्षमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। गौतम गत निर्वाचनबाट निर्वाचित वडाध्यक्ष समेत हुन्। त्यस्तै बेलवारी नौका तीर्थ बहादुर ढकालले पनि पार्टीप्रति असन्तुष्टि जनाउँदै वडा अध्यक्षमा स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छन्। ढकाल माओवादी केन्द्रका वडा नम्बर 9 का इन्चार्ज समेत हुन्। त्यस्तै नेपाली काङ्ग्रेसका नेता राजकुमार लिम्बूले आफूमाथि पटक पटक अन्तर्घात भएको आरोप लगाउँदै आएका छन्। लिम्बूले आफूलाई सहमतिमै मेयर पक्का भनेका नेताहरूले नै सोझोपन र इमान्दारिताको फाइदा उठाएको बताएका छन्। गत निर्वाचनमा बेलवारी काङ्ग्रेस मेयरमा झिनो मतले लिम्बू पराजित भएका थिए। 14 महाधिवेशनमा महासमिति सदस्य जाने व्यक्ति मेयर बन्न नपाउने भन्दै लिम्बूलाई ब्याग सारिएको थियो।